नमस्ते नमस्ते म जीवी सर हो। थाहा छ तपाईहरुलाई माया गरिदिनु भएको छ, च्यानललाई बिस्तारै ग्रो गराइदिनु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो भिडियोमा म तपाईहरुलाई आज फ्लुइड डाइनामिक्सको पार्टबाट यो भिडियो सुरु गर्छु। र यो फ्लुइड डाइनामिक्समा यो 12 ग्रेड हो, थाहै छ तपाईहरु सबैलाई। एनईबी ग्रेड 12 सुन्नु होला है। यो भिडियोमा हामीसँग तीनटा च्याप्टर छ। पहिलो च्याप्टर छ सर्फेस टेन्सन, दोस्रो च्याप्टर छ भिस्कोसिटी र थर्ड च्याप्टर छ हाइड्रोस्ट्याटिक्स है त। यो तीनवटा च्याप्टर मध्ये यो हाइड्रोस्ट्याटिक्सबाट डेरिभेसन छैन र एमसीक्यू सोध्ने हो। हामी यसलाई अर्को भिडियोमा बनाउँछौं। र यो भिस्कोसिटी अलि ठुलो च्याप्टर छ। इट टेक्स 2 or more than 2 भिडियोज है। यसले दुईटा भिडियो जति लिन सक्छ। त्यसकारणले यसलाई पनि हामी थाती राखेर आज पहिलो च्याप्टरको भिडियो प्रिपेयर गर्न गइराखेको छौं। सर्फेस टेन्सन ध्यान दिनु होला। सर्फेस टेन्सन पनि अलि झन्झटिलो च्याप्टर छ र राम्रोसँग बुझ्नु होला। मैले जति यहाँ सिकाउँछु त्यति गर्नुभयो भने, त्यति एटलिस्ट गर्नुभयो भने मलाई लाग्छ एनईबी बोर्डलाई प्रिपेयर हुन्छ। र पहिला त तपाईले सर्फेस टेन्सन च्याप्टर भित्र के पढ्ने त, यो भित्र हामी के पढ्छौं त्यसलाई स्केच गरौँ है। पहिला डिफाइन गर्नु पर्यो। डिफाइन्ड डेफिनेसन पार्ट अनि क्यारेक्टराइज पनि पर्छ ल। म गराउँछु जसरी गराउँछु त्यसरी नै गर्नु होला है। क्यारेक्टरिस्टिक्स है त। पहिलो हामी यो काम गर्छौं। दोस्रो हामी मोलिकुलर थ्योरी छ, त्यो एक्जाममा आउँदैन, छाड्दिनु होला। जस्ट सर्फेस एनर्जीलाई, सर्फेस लिक्विडको सर्फेस लेयरले पोटेन्शियल एनर्जी क्यारी गर्छ भन्ने हो। थोरै एक लाइन भनिदिन्छु म, जस्ट कन्सेप्टको लागि, एक्जाममा आउँदैन। त्यसपछि एकदमै सोध्ने हो सर्फेस एनर्जी। सर्फेस एनर्जी पहिला रोड म्याप बनाऊ। यो च्याप्टर भित्र हामी के गर्छौं भन्ने कुरो है। सर्फेस टेन्सनको सिम्बल टी, सर्फेस एनर्जी। हामी रिलेसन पनि डिराइभ गर्छौं यसमा। यसलाई डिफाइन प्लस रिलेसन है, डेफिनेसन प्लस डेरिभेसन। हेर्नुस् है त। त्यसपछि हामी थोरै डिफाइन गर्छौं। डेफिनेसन पार्ट हो एंगल अफ कन्ट्याक्ट, थोरै 1-2 मिनेट लाग्छ। एंगल अफ कन्ट्याक्ट अनि त्यस पछाडी क्यापिलरी ट्युब है। यति हामी डिफाइन गर्छौं र क्यापिलरी ट्युब एन्ड क्यापिलरी एक्सन। त्यस पछाडी लास्ट कन्टेन्ट हो भिभिआई कन्टेन्ट छ, एक्सप्रेसन अफ क्यापिलरी हाइट। एक्सप्रेसन अफ क्यापिलरी हाइट हो। यति हामी यो च्याप्टरमा क्यापिलरी एसेन्ट अर हाइट है। ध्यान दिएर सुन्नु होला है। यति चारवटा कन्टेन्ट हामी यो भिडियोमा प्रिपेयर गर्छौं। इन डेप्थमै प्रिपेयर गरिदिन्छु, ध्यान दिनु होला। र पहिलो हो डेफिनेसन पार्ट। सर्फेस टेन्सनलाई कसरी डिफाइन गर्नुहुन्छ त? पहिलो हो डेफिनेसन। द प्रोपर्टी अफ सर्फेस हो, सर्फेस प्रोपर्टी अफ सर्फेस लेयर अफ लिक्विड हो क्या। प्रोपर्टी अफ लिक्विड बाई थोरै डिफाइन गर्नु होला। द प्रोपर्टी अफ लिक्विड, property of liquid surface to occupy minimum surface area है। minimum to occupy minimum surface area due to stressed, तन्किएको, एउटाले अर्कोलाई तानेको मोलिक्युलले। stressed layer is called surface tension है। यो डेफिनेसन क्यारेक्टरिस्टिक्स जोडिएको डेफिनेसन हो। सर्फेस टेन्सन के हुन्छ भनेको हेर्नुस् त। लिक्विडको फ्री सर्फेस चाहिँ सर्फेसमा भएको मोलिक्युलहरू एउटाले अर्कोलाई कोहेसिभ फोर्सले तान्छ। त्यही फोर्सले गर्दा मिनिमम सर्फेस एरिया अकुपाई गर्छ। दिस इज द एउटा पोइन्ट यो पढ्नु होला। पोइन्ट वाइज हो, थाहा छ तपाईहरुलाई। दोस्रो पोइन्ट त्यही एउटाले अर्कोलाई तान्ने हुँदा लिक्विड सर्फेस, स्ट्रेच लिक्विड सर्फेसको कारणले गर्दा स्मल लिक्विड ड्रपहरू, एउटा पोइन्ट हो है। स्मल लिक्विड ड्रपहरू स्फेरिकल हुन्छ किन भन्छ है। स्मल लिक्विड ड्रप्स आर स्फेरिकल है। इट आर स्फेरिकल। कारण के रहेछ? यही माथिको है, ड्यू टु यास्टी भनेको सर्फेस टेन्सन।
तेस्रो पोइन्टमा यो फोर्सलाई, त्यो स्ट्रेस्ड फोर्सलाई, कोहेसिभ फोर्सलाई कसरी टेन्सनको फर्ममा एक्सप्रेस गर्ने त है त। त्यस कारणले सर्फेस टेन्सन भनेको त्यही कोहेसिभ फोर्स हो। सर्फेस टेन्सन म्याथमेटिकल डेफिनेसन हो यो चाहिँ। सर्फेस टेन्सन इज द फोर्स एक्टिङ, त्यही कोहेसिभ फोर्स है, फोर्स एक्टिङ on either side of imaginary line, force acting on either side of imaginary line, either side of imaginary line। मैले मजाले नोट लेखिदिएको छु ल, चाहिने जति मजाले फलो गर्नु होला। इमेजिनरी लाइन, फोर्स एक्टिङ अन आइदर साइड अफ इमेजिनरी लाइन ड्रन अन लिक्विड सर्फेस, drawn on liquid surface per unit length, liquid surface per unit length, per unit length। त्यो भनेको के रहेछ हेर्नुस् त, द्याट इज, जहिले पनि बुझिसक्नुभयो, डिफाइन गरिसकेपछि इक्वेसन दिन नछोड्नु होला। एफ बाई एल, वेयर एफ इज द कोहेसिभ फोर्स एन्ड एल इज द फ्री लेन्थ है त। अब मसिनो क्वेसनलाई कभर गर्नु चाहिँ युनिट के हुँदो रहेछ, युनिट अफ टी है, दुईटा युनिट भयो। युनिट के हुँदो रहेछ अरे, टी इजकल टु न्युटन पर मिटर भइहाल्यो, फोर्स बाई लेन्थ। अब यसको दुईवटा नोट्स बनाउनुहोस् ल, जहिले पनि डिफाइन गरेपछि पोइन्ट आएपछि नोट बनाउने त हाम्रो पुरानै टेन्डेन्सी हो। पुरानो भिडियो हेरेर पढ्नु भएको छ भने बुझिसक्नुभयो। पहिलो नोटमा फोर्स ड्यू टु सर्फेस टेन्सन अन अ वायर फ्लोटिङ अन लिक्विड, फोर्स ड्यू जिरो भयो, ड्यू टु सर्फेस टेन्सन, ड्यू टु सर्फेस टेन्सन, सर्फेस टेन्सन अन सर्फेस टेन्सन अन अ वायर फ्लोटिङ अन लिक्विड, फ्लोटिङ इज टी इजकल टु के हो, फोर्स बाई लेन्थ हो नि त। त्यस कारणले यो फ्री लेन्थ हो है, टी इजकल टु एफ इन्टु 2L। यो के भने हो, लिक्विडको यस्तो सर्फेसमा वायर यस्तो छ भने यता नि फोर्स लाग्छ, यता नि फोर्स लाग्छ। एरो हेर्नुहोस्, यता नि दुवैतिर फोर्स लाग्ने हुँदा यो एल भनेको फ्री लेन्थ हो, ध्यान दिनु होला। यो एल भनेको जहिले पनि फ्री लेन्थ हो है, यो फ्री लेन्थ हो, बुझ्नु होला है। यो एफ भनेको एफ बाई एल भन्ने फर्मुला छ नि, त्यहाँ फ्री लेन्थ हो। यो दुवैतिर फोर्स हुने हुँदा, यी काटेँ मैले, दुवैतिर फोर्स हुने हुँदा 2L गर्नुहोस्। हेर यो नोट एमसिक्यूलाई मस्ट इम्पोर्टेन्ट छ, यस्तै फुच्चे क्वेसन आउने हो अबको एनइपीमा, ध्यान दिनु होला, यस्तै फर्मुला पुट गर्ने। दोस्रो सर्कुलर रिङ छ है, फोर्स अन अ सर्कुलर रिङ, फोर्स अन अ सर्कुलर रिङ फ्लोटिङ अन लिक्विड है, फ्लोटिङ अन लिक्विड। यो के हुन्छ त हेर्नुहोस् त, यस्तो रिङ छ, यतापट्टि पनि फोर्स लाग्छ, बाहिरतिर पनि फोर्स लाग्छ, यतापट्टि पनि फोर्स लाग्छ, बाहिर पनि फोर्स लाग्छ भनेपछि यसको फ्री लेन्थ एउटा चाहिँ 2 पाइ घुमाएको छु है मैले, ध्यान दिएर हेर्नु, यहाँ बुझ्ने कुरा छ क्या, धेरै बुझ्नुपर्छ। फिजिक्समा त गाह्रो किन हुन्छ भने तपाईँहरू बुझ्नतिर लाग्नुहुन्न क्या, घोक्नतिर लाग्नुहुन्छ। बुझ्नुहोस् त, फिजिक्स त इन्ट्रेस्टिङ छ। यति एक राउन्ड घुम्दा भित्रको फ्री लेन्थ, बाहिरको पनि फ्री लेन्थ छ। त्यस कारणले टी इजकल टु एफ इजकल टु है, यहाँ हेर्नु त, यहाँ गल्ती भएको छ क्या, टी इजकल टु एफ बाई एल हो नि, करेक्ट गरिहाल्नुहोस् है। यस्तो मसिनो कुरा यो छिटो लेख्ने बानी छ मेरो, त्यही भएर यहाँ हेर्नुहोस् त, फोर्स इजकल टु टी इन्टु 2L। त्यस्तै यहाँ लेख्दा आएपछि याद आयो बल्ल, फोर्स इजकल टु टी इन्टु फोर्स है, फोर्स इजकल टु यो फ्री लेन्थ कति हुँदो रहेछ, दुईवटा हुँदो रहेछ, 2 पाइ आर इन्टु 2 भयो नि त, बुझ्नुभयो होला। एउटा के रहेछ अरे, एउटा वायरको लागि रहेछ, वायरको लागि तपाईँले टी इन्टु 2L गर्नुभयो। अर्को रिङको लागि रहेछ है, टी इन्टु 2 पाइ आर, यो भनेको टी इन्टु 4 पाइ आर। र यति भयो भने भइहाल्छ, यो दुईवटाभन्दा बाहिर जाँदैन क्वेसन। अब म तपाईँहरूलाई कहाँ लान्छु त भने, यो त भयो सर्फेस टेन्सनको। अब यहाँनिर एउटा एमसिक्यू थपिदिउँ ल, एउटा एमसिक्यूलाई छुट्यो जस्तो लाग्यो, त्यो हो नोट 3 मा
सर्फेस टेन्सन हाइड्रोस्ट्याटिक्स र भिस्कोसिटी भनेको हाइड्रोडाइनामिक प्रपर्टिज हुन्। यो एज टेम्परेचर इन्क्रिजेज एमसिक्यूलाई सोध्छ। टेम्परेचर इन्क्रिजेज द सर्फेस टेन्सन अफ लिक्विड डिक्रिजेज है त। सर्फेस टेन्सन हाइड्रोडाइनामिक प्रपर्टी सबै त्यही हो। सर्फेस टेन्सन डिक्रिजेज एमसिक्यूलाई सोध्छ ल। यति भएपछि यो तीनवटा कभर भइहाल्यो। हेर्नुहोस् त यो कट नोट मेथड त एकदम राम्रो हो नि, पोइन्ट सोध्ने हो, यसरी नै प्रिपेयर गर्नु होला। अब हामी जान्छौँ दोस्रोमा। हामीले माथि दोस्रोमा के बनाएको थियौँ हेर्नुहोस् त, यही म्याप अनुसार जाने। सर्फेस एनर्जी एन्ड डेरिभेसन भनेको थियौँ। ल सर्फेस एनर्जीलाई डिफाइन गरौँ। सर्फेस एनर्जी लिक्विडको फ्री सर्फेस बढाउन युनिट एरियाले बढाउन कति वर्क गर्नुपर्छ भने अब यसले है सिम्बल सिग्मा रहेछ। यो भने के अरे डेफिनेसन वर्क डन टु इन्क्रिज द एरिया। वर्क डन फ्री सर्फेसलाई बढाउने क्या, लेयरलाई, फ्री लिक्विड लेयरलाई बढाउनलाई कति वर्क गर्नुपर्छ। वर्क डन टु इन्क्रिज द फ्री सर्फेस एरिया, टु इन्क्रिज द फ्री एरिया अफ लिक्विड। फ्री एरिया, फ्री भनेको वाट डज फ्री मिन? एक्सपोज टु एयर, हावामा कन्ट्याक्टमा रहेकोलाई फ्री भन्ने है। फ्री एरिया पर युनिट इन्क्रिज एरिया है, पर युनिट इन्क्रिज्ड एरिया, यो रहेछ डेफिनेसन। इन्क्रिज्ड एरिया इज कल्ड सर्फेस एनर्जी, इज कल्ड सर्फेस एनर्जी। ल हेर्नुहोस् त कस्तो स्मुथली डेफिनेसन आइरहेछ, स्मुथली गइरहेछ। यो भनेको के? द्याट इज भन्नुहोस्, द्याट इज सर्फेस एनर्जी। सर्फेस एनर्जी भनेको के रहेछ अरे? सिम्पल सिग्मा। यो भनेको वर्क डन के हो? कस्तो वर्क डन? फ्री एरिया बढाउने है त। वर्क डन अपन एरिया होइन नि, हो के इन्क्रिज्ड एरिया हो है, इन्क्रिज्ड एरिया हो। हामी लेख्न चाहिँ के लेख्छौँ? वर्क डनलाई डब्लु, एरियालाई ए लेख्छौँ। तर ख्याल गर्नुहोस् न्युमेरिकलमा इनिसियल एरिया नि होइन, फाइनल एरिया पनि होइन, के हो त त्यो? इन्क्रिज्ड एरिया हो है। अब तपाईँलाई यसलाई यसरी नि सोध्छ ल, एक्सप्रेसन अफ सिग्मा पनि भन्छ। ध्यान दिनु ल, 2-3 तरिकाले सोध्छ यो। एक्सप्रेसन अफ सिग्मा पनि भन्छ, अथवा रिलेसन बिट्विन अब्लिक रिलेसन एकदम इम्पोर्टेन्ट छ ल, जम्मा 2टा त इम्पोर्टेन्ट छ यसमा। रिलेसन बिट्विन सिग्मा एन्ड टी भन्छ। टी र सिग्माको रिलेसन, त्यो भनेको के? सर्फेस एनर्जी र सर्फेस टेन्सनको रिलेसन। केही नगर्नुहोस्, एउटा मैले बच्चा सानो क्लासमा सोपको फ्रेम बनाएर, साबनको यस्तो फ्रेम बनाएर, हेर्नुहोस् त है, यस्तो फ्रेम बनाएर साबनको रेक्ट्याङ्गुलर फ्रेम बनाएर, अनि त्यसपछि यो फ्रेमभित्र साबनलाई डुबाएर फुकेर उडाउनु भयो नि, हो त्यही फ्रेम हो यो, त्यही फ्रेम हो। किन सोप फिल्म ल्याए? भेरी थिन फिल्म हुन्छ। एरो दिएँ मैले यी सर्फेस टेन्सनको कारणले डेभलप हुने फोर्स, कोहेसिभ फोर्स एरो दिएको छु, याफ लेखेँ। र यो सोप फिल्मलाई मैले PQRS भने ल, RS भने, र यसको लेन्थलाई मैले एल भने। योभन्दा थप एजुम गर्नै पर्दैन। PQRS के रहेछ? लेट गर्नुहोस् 2 लाइन। हियर PQRS बी द रेक्ट्याङ्गुलर सोप फिल्म, रेक्ट्याङ्गुलर सोप फिल्म अफ लेन्थ कति? एल, लेन्थ एल, ह्याभिङ सर्फेस टेन्सन टी। धेरै लेख्नु पर्दैन, ह्याभिङ सर्फेस टेन्सन टी यति लेखे हुन्छ ल, ल्याङ्ग्वेज सर्फेस टेन्सन टी। ल यति भइसकेपछि हाम्रो डेफिनेसन के हो रे? यसलाई त एरिया त बढाउनु पर्यो। यो सर्फेसको एरिया नबढाए त सर्फेस के अरे एनर्जी एक्जिस्ट हुँदैन। यसलाई तानेर एरिया बढाइदिने। ल हेर्नुहोस्, तानेको एरो यो हो। आरलाई कहाँ पुर्या? आर ड्यासमा। एसलाई कहाँ पुर्या? एस ड्यासमा। कति तानेको? लेट्स से एक्स तानेको। त्यही कुरो लेखिदिनु नि त दोस्रो सेन्टेन्समा। द मुभेबल फ्रेम, पहिला यसो भन्नु पर्यो ल, यसलाई चाहिँ अब देयरफोर
सर्फेस टेन्सन भनेको के हो? फोर्स बाई फ्री लेन्थ हो। यी मैले वर्डमै लेखेको छु, फ्री लेन्थ। अनि त्यसपछि त्यो काम गरौँला। त्यसो हो भने फोर्स बाई फ्री लेन्थ के छ? अघि जस्तै हेर्नु त, यो रिङ त हो नि, वायर त हो नि, यो पनि वायर त हो नि, यो पनि वायर त हो नि। त्यसो भने फ्री लेन्थ कति छ? दुईटा फेसेस छ क्या। एउटा फेसेस यताबाट फुके नि भयो, यताबाट फुके नि भयो। दुईटै हात हेर्नुहोस्, यताबाट फुकारे नि भयो, यताबाट फुकारे नि भयो। दुवैतिर सम्भव छ नि त। त्यस कारणले 2L भयो है। त्यसो भने फोर्स कति पाउनु भयो त? T इन्टु 2L। इक्वेसन 1 बनाइराख्नुहोस् ल। सरी, अब एरिया इन्क्रिज गर्नुहोस् है। द मुभेबल फ्रेम इज इन्क्रिज थ्रु द मुभेबल फ्रेम। एउटा मुभ गर्ने मुभेबल साइड नै भनौँ न, साइड कुन हो? यास आर हो। हेर्नुहोस् त, यो यास र आर लाई, यास आर इज मुभ्ड टु यास ड्यास आर ड्यास बाई द डिस्प्लेसमेन्ट एक्स, बाई द डिस्प्लेसमेन्ट याक्स। देन अब सिद्धिहाल्यो काम। याक्स डिस्प्लेसमेन्ट मुभ गर्नु भएको छ भने वर्क कति गर्नुभयो त? अघि बढ्नुहोस् त, वर्क कति गर्नुभयो? यास डिस्प्लेसमेन्ट मुभ गर्दाको वर्क भनेको, देन अर्को कलर युज गरेँ मैले, देन वर्क डन भनेको के रहेछ त? फोर्स इन्टु डिस्प्लेसमेन्ट एक्स। दिस गिभ्स, फोर्स भने इक्वेसन 1 बाट हालिदिनुहोस्, T इन्टु 2L इन्टु एक्स मिलाइदिनुहोस्, T इन्टु 2L इन्टु एक्स। एउटै हो, यो रिलेसन मिलाएको मात्रै हो। यति टर्म भनेको के हो? हेर्नुहोस् त, यतापट्टिको एरिया L इन्टु एक्स, उतापट्टि अर्को फेसेस पनि छ नि त। L इन्टु एक्स कसरी भएको? यो L भएको, यो एक्स भएको। L इन्टु एक्स, यो L भएको छ, यो एक्स भएको छ, यो L छ, यो एक्स छ। एउटा फेसको L इन्टु एक्स, अर्को फेसको मिलाउँ है। यसलाई बिग्रिया छैन, तर अलिक क्लियर गरौँ। 2L इन्टु 2L इन्टु एक्स भनेपछि यो बिचको टर्म के रहेछ? इन्क्रिज एरिया रहेछ, T इन्टु ए रहेछ है। T इन्टु बिचको टर्म T इन्टु ए क्लियर गरिदिनुहोस्। वेयर ए इज, यति हो काम। वेयर ए इज इन्क्रिज एरिया, वेयर ए भनेको दुवै फेसतिर बढ्या छ, L इन्टु एक्स, यो भयो इन्क्रिज्ड एरिया है, बढेको एरिया। अब डिफाइनमा जानुहोस् त, W बाई ए, यो एलाई लेफ्टतिर ल्याइदिनुहोस्, इजकल टु T अकर्डिङ टु डेफिनेसन W बाई ए भने के अरे? यो भने सरी, यो भने के? वर्क डन पर युनिट इन्क्रिज एरिया भयो, विच इज इक्वल टु सर्फेस एनर्जी। र कन्क्लुजन दिनुहोस्, सर्फेस टेन्सन एन्ड सर्फेस एनर्जी आर न्युमेरिकल्ली इक्वल क्वान्टिटी। ल हालिदिनुहोस् ल। हेन्स सर्फेस एनर्जी एन्ड सर्फेस टेन्सन आर न्युमेरिकल्ली सेम। टेन्सन आर न्युमेरिकल्ली इक्वल क्वान्टिटी, इक्वल क्वान्टिटी के भने हो? न्युमेरिकल्ली इक्वलको मिनिङ कसरी बुझ्ने? दुईजना मान्छे छ, बराबर हाइट छ भने, अब दुईजना मान्छे उस्तै छ, अनुहार मिल्दैन, क्यारेक्टर केही नि मिल्दैन, तर बराबर हाइट छ, भ्यालु बराबर छ भने न्युमेरिकल भ्यालु चाहिँ बराबर छ भनिरहेको छ है। अब हामी जान्छौँ एङ्गल अफ कन्ट्याक्ट। ल थोरै डिफाइन गर्ने होला है। एङ्गल अफ कन्ट्याक्ट हामी अर्को टर्ममा गयौँ है। यो सोध्छ ल एमसिक्यूमा, त्यस्तो हो जस्तो यहाँ हेर्नुहोस् त, एउटा ट्युबलाई ध्यान दिएर हेर्नु होला है, लिक्विडमा डुबाइदियो भने यहाँ लिक्विड राइज भएर यहाँ जान्छ नि, यस्तो जान्छ। यो पोइन्ट अफ कन्ट्याक्ट हो। यो पोइन्ट अफ कन्ट्याक्टमा ट्यान्जेन्ट ड्र गर्नुभयो भने, ट्यान्जेन्ट है यो टी लेखेको, यसले यहाँ इनर साइडको लिक्विडमा जति एङ्गल बनाउँछ त्यसैलाई हामी एङ्गल अफ कन्ट्याक्ट भन्छौँ। भनेको के रहेछ अरे? लिक्विडको यो मेनिस्कस हो है टपको, त्यो मेनिस्कस भनेको फ्री लेयर, त्यो मेनिस्कसमा पोइन्ट अफ कन्ट्याक्टमा भनेको यो पोइन्ट भयो। अर्को कलर हालौँ है। यो पोइन्ट अफ कन्ट्याक्टमा यो पोइन्ट र यो पोइन्टमा ट्यान्जेन्ट ड्र गर्नुभयो भने, दुईतिरै ट्यान्जेन्ट ड्र गर्नुभयो भने त्यो ट्यान्जेन्टले इनर लिक्विडको सोलिडको इनर बााउन्ड्रीसँग, इनर भनेको पानीभित्र रहेको बााउन्ड्रीसँग
जति एङ्गल सबटेन्ड गर्छ त्यसैलाई हामी भन्छौँ एङ्गल अफ कन्ट्याक्ट। थोरै लेख ल, द एङ्गल मेड बाई ट्यान्जेन्ट, द एङ्गल मेड बाई ट्यान्जेन्ट है, मेड बाई ट्यान्जेन्ट। कहाँ ट्यान्जेन्ट? ड्रन अन लिक्विड सर्फेस, ड्रन अन लिक्विड सर्फेस। कहाँ? एट एङ्गल अफ एट पोइन्ट अफ कन्ट्याक्ट है, पोइन्ट अफ कन्ट्याक्ट। ल हेर्नुहोस् त, ट्यान्जेन्ट ड्र गरेँ विथ केसँग बनाउने? विथ सोलिड बाउन्ड्री इनसाइड द लिक्विड। बाउन्ड्री बाहिर भएकोसँग बनाउनु पाइँदैन नि, बाहिर यो हेर्नुहुन्छ यो होइन, बाहिर भएकोसँग पाइँदैन। सोलिड त सोलिड, बाहिरको सोलिड भन्नुबाट मिल्दैन। सोलिड बाउन्ड्री इनसाइड लिक्विड, लिक्विड इज कल्ड एङ्गल अफ कन्ट्याक्ट, इज कल्ड एङ्गल अफ कन्ट्याक्ट। ल अब हेर्नुहोस् ल है, यति डेफिनेसन बुझिसकेपछि यदि मेनिस्कस प्लेन छ भने तीनटा नोट है यसको पनि। यति डेफिनेसन के अरे? इनर बाउन्ड्रीसँग हो नि त। अब नोट हेर्नुहोस्, प्लेन मेनिस्कस हो भने नोट 1 मा ल, प्लेन मेनिस्कस हो भने, मेनिस्कस हो भने, प्लेन मेनिस्कस भने कस्तो? ध्यान दिएर हेर्नुहोस् त, लिक्विडको यस्तै प्लेन मेनिस्कस हो भने एङ्गल अफ कन्ट्याक्ट यो भयो, भित्र हेर्न पर्यो 90। मेनिस्कस प्लेन छ भने एङ्गल अफ कन्ट्याक्ट थीटा इक्वल टु 90। एमसिक्यूलाई सोधेको छ लास्ट इयर, ध्यान दिनु होला। दोस्रो नोटमा कन्केभ मेनिस्कस छ भने, कन्केभ मेनिस्कस हो भने, कन्केभ भने कस्तो? लिक्विडको हेरी यस्तै माथि कन्केभ अपवार्ड यस्तो छ भने हेर्नुहोस् त, उयो हो एङ्गल अफ कन्ट्याक्ट। ट्यान्जेन्ट त यो हो नि त, यो एङ्गल अफ कन्ट्याक्ट थीटा इज लेस देन 90 डिग्री। कन्भेक्स मेनिस्कस छ भने के त? पोइन्ट 3 मा ल, कन्भेक्स मेनिस्कस छ भने यति हो चाहिने। कन्भेक्स मेनिस्कस छ भने, कन्भेक्स मेनिस्कस हो भने त्यो भनेको के? लिक्विडको सर्फेस यस्तो हुन्छ। यहाँ ट्यान्जेन्ट ड्र गर्न पर्यो, भित्र बनाउने एङ्गल भनेको छु मैले, थीटा इज ग्रेटर देन 90। ग्रेटर हो है यो, थीटा अलिक कोरियो ल, यहाँ यो बोर्डमा लेख्न अलिक गाह्रै हुन्छ, हात धेरै नै बसाउनुपर्छ। लु यो एङ्गल चाहिँ थीटा ग्रेटर देन 90 है। यो केमा हुन्छ? यो वाटरमा हुन्छ, वाटर ग्लासमा हुन्छ, वाटर ग्लास सर्फेस। यो कहाँ हुन्छ? मर्करी ग्लास सर्फेस। किन? कस्तो लिक्विडले कन्केभ बनाउने? जसले ग्लासमा राख्दा भिजाउँदैन, डज नट वेट भने पानी तैरिन्छ नि त, डज नट, कन्सेप्ट दिया हो यो, डज नट वेट। के अरे पानी डज नट वेट तल्लो उल्टो भयो, मर्करी त डल्लो पर्छ नि त है ग्लासमा राख्दा है। विच वेट द लिक्विड भनौँ यसलाई, जसले भिजाउँछ, वेट द लिक्विड। वाटर जस्तो ग्लास भिज्छ नि त, यो चाहिँ ग्लास त डल्लो पर्छ नि त, त्यस कारणले डज नट वेट। अझै थप कन्सेप्ट चाहिन्छ भने त्यो तपाईँहरूलाई चाहिन्छ भने इन्ट्रान्समा हामी गराउँछौँ। अहिले एनइबीलाई पुग्छ यति भएपछि। अब क्यापिलरी ट्युब है, लास्ट कन्टेन्टमा आयौँ। क्यापिलरी ट्युब तपाईँको हातमा छ सबैको। क्यापिलरी ट्युब किन? त्यो युज गर्ने पेनको भित्रको रिफिल हेर्नुहोस् न, रिफिलभित्र त लिक्विड छ, इन्क छ, त्यो इन्क राइज भएर निबमा आउँछ अनि लेख्छ हो। त्यस्तो ट्युबलाई हामी भेरी फाइन बोरिङ इनसाइड भने हो क्या। ट्युब अफ थोरै डिफाइन गर्ने, त्यही रिफिल सम्झे हुन्छ। ट्युब अफ भेरी स्मल बोरिङ, ट्युब अफ भेरी स्मल बोरिङ। यो बोरिङ भनेको होलो इनसाइड भने हो ल, होलो इनसाइड भने हो। त्यही रिफिल सम्झिनु होला, इज कल्ड क्यापिलरी ट्युब। क्यापिलरी ट्युब। अब अर्को एउटा सेन्टेन्स बुझ्नुहोस् ल। यस्तो ट्युबलाई लिक्विडमा डुबाउँदा कुनै लिक्विड राइज हुन्छ, कुनै लिक्विड तल जान्छ। when the capillary tube is dipped,
capillary tube is dipped inside the liquid then it may rise or depressed rise हुनेले के बनाउँछ कन्केभ मेनिस्कस बनाउँछ राइज अर फल त्यही राइज र फलिङ एक्सनलाई क्यापिलरी एक्सन भन्छ दिस एक्सन इज कल्ड गजब नोट बनाइदिएको छु पढ्नु होला है इज कल्ड क्यापिलरी एक्सन अर क्यापिलारिटी एक्जाम्पल अघि एउटा भनिसकेँ मैले एकदम इम्पोर्टेन्ट छ ल एक्जाम्पल के सानो क्यापिलरी ट्युबलाई लिक्विडमा राख्दा कुनै माथि जान्छ कुनै तल जान्छ भने हो नि त यो त माथि जानेले कन्केभ बनाउँछ तल जानेले कन्भेक्स बनाउँछ कन्केभ वाटरले बनाउँछ अघि नै भनिसक्यो कन्भेक्स मर्करीले बनाउँछ हो एक्जाम्पल इलुस्ट्रेसन भनौँ न अझ यसलाई बेटर चाहिँ के हुन्छ एक्जाम्पल भन्दा पनि इलुस्ट्रेसन भन्नुहोस् सोच है इलुस्ट्रेसन बाई एक्जाम्पल है त एक्जाम्पलद्वारा इलुस्ट्रेसन गर्ने द निब अफ फाउन्टेन पेन इज स्प्लिटेड टु राइज द लिक्विड थ्रु क्यापिलरी एक्सन सोधिरहने क्वेसन हो निब अफ फाउन्टेन पेनको निब चिरिदिएको हुन्छ नि त निब अफ फाउन्टेन पेन इज स्प्लिटेड in order to rise ink through capillary action ल हेर्नुस् त सोध्छ वाइ भन्छ क्यापिलरी एक्सन किन फाउन्टेन पेनको निब चिरेको भन्छ ब्लटिङ पेपर पानी पोखेको थाममा कपडा फाल्दिन्छ नि सोच्नलाई ब्लटिङ पेपर एक्जाम्पल हो अर्को प्लान्टहरुमा जाइलम र फ्लोएम टिस्युजहरुबाट वाटर र मिनरलहरु माथि जान्छ नि है राइज अफ वाटर एन्ड मिनरल्स थ्रु द टिस्यु अफ द प्लान्ट थ्रु द जाइलम फ्लोएम टिस्यु है थ्रु द टिस्युज अफ प्लान्ट है प्लान्ट भयो थ्रु द टिस्युज अफ प्लान्ट हो यस्तो एक्जाम्पलहरु ख्याल गर्नु के नयाँ हुन्छ तपाईहरुलाई तर सजिलो कुरा हो यो है माथि र तल जाने एक्सनलाई क्यापिलरी एक्सन भन्ने ल यति भइसके पछाडी भेरी इम्पोर्टेन्ट पोइन्ट तिर जाउँ ल डेरिभेसन हो एक्सप्रेसन अफ क्यापिलरी हाइट भेरी इम्पोर्टेन्ट ल एक्सप्रेसन अफ म छोटो बनाएर गर्दिन्छु बुझाएर हेर्नु होला क्यापिलरी हाइट अर राइज अथवा क्यापिलरी एसेन्ट फर्मुला पनि भन्छ ल यसलाई एउटै कुरो हो क्यापिलरी राइज हुने अथवा क्यापिलरी एसेन्ट के भन्नुस् त्यही एउटै फर्मुला हेर्नु सजिलो बनाइन्छु म सिम्पल छ यो कन्सेप्ट केही पनि छैन इक्विलिब्रियम मेन्टेन गर्दिने हो जस्तो अलि ठुलो ट्युब बनाम अहिले जो फिगर ड्र गर्न गाह्रो हुन्छ त्यसकारणले मैले ठुलो ट्युब बना हुन चाहिँ ठुलो हुँदैन है जति सानो त्यति बेटर है फिगरको लागि ठुलो बना ल लिक्विडमा डुबाइदिने यी लिक्विडमा क्यापिलरी ट्युबलाई यो ट्युबलाई यहाँ डुबाउँदा ल यहाँबाट लिक्विड चाहिँ वाटर चाहिँ लेट्स से राइज भएर गयो यहाँ पुग्यो लेट्स से यहाँ पुगेर कन्केभ बनाएर बस्यो ध्यान दिएर हेर्नु है यो डबल केर्ने बित्तिकै यहाँ धेरै बनाउनु पर्छ बिग्रिहाल्छ यसलाई अलि फिगर सफा गर्नुपर्छ यो धेरै फिगर छ नि त यो त ठुलो फिगर छ कम्पोनेन्टहरु हेर्नुपर्छ ध्यान दिएर हेर्नु होला यो यहाँ बनाउन गाह्रो छ बोर्डमा तपाईले ध्यान दिनु होला है यो कन्केभ मेनिस्कस यो कन्केभ अझै राम्रो भएन ल मैले फेरि मेट्न पर्ने स्थिति आयो यहाँ ट्यान्जेन्ट हेर्नुपर्छ ट्यान्जेन्ट एंगल अफ कन्ट्याक्ट हेर्नुपर्छ ल अब चाहिँ हुन्छ होला हेर्नुस् यो एंगल अफ कन्ट्याक्ट यो पोइन्ट अफ कन्ट्याक्ट ट्यान्जेन्ट ड्र गर्ने ध्यान दिएर हेर्नु है ट्यान्जेन्ट ड्र गर्ने टी अनि यो एंगललाई एंगल अफ कन्ट्याक्ट यहाँ भएको लिक्विडको डेन्सिटी रो सर्फेस टेन्सन टी क्यापिलरी ट्युबको रेडियस आर ल यो सम्म लिक्विड हो यहाँसम्मको हाइट हेर्नुपर्छ ल यति हो नि त राइज भएको यति हाइट हेर्नुपर्छ यहाँसम्म ल यो त लोअर मेनिस्कस हेर्ने अझै राम्रो बनाएन के यो फिगरै राम्रो बनेन यो बोर्डमा फिगर बनाउन गाह्रै छ क्या यो अलि ठुलो बनाइन्छु यहाँसम्मको हाइट हेर्ने यति लोअर मेनिस्कस अब ट्यान्जेन्ट ड्र गरिदिनुस् यहाँ पनि ट्यान्जेन्ट ड्र गरिदिनुस्
है त। यो टेन्सन भयो, यो पनि ट्यान्जेन्ट पनि टेन्सन भयो। रियाक्सन ब्याक लगिदिनुस्, रियाक्सन ब्याक लगिदिनुस्। यो एङ्गललाई एङ्गल अफ कन्ट्याक्ट, यो एङ्गललाई एङ्गल अफ कन्ट्याक्ट, यो एङ्गल अपोजिट एङ्गल, यो एङ्गल पनि अपोजिट एङ्गल। यो टेन्सन भयो, रियाक्सन भयो, टेन्सन भयो, रियाक्सन भयो। यो एङ्गल भएकोतिरको कम्पोनेन्ट खोजिदिनुस्, टी कस थीटा। ध्यान दिनु होला है, एङ्गल भएकोतिरको कम्पोनेन्ट, बाहिरतिरको कम्पोनेन्ट टी साइन थीटा। त्यस्तै यो बाहिरतिरको कम्पोनेन्ट टी साइन थीटा, एङ्गल भएकोतिरको कम्पोनेन्ट टी कस थीटा। सिद्धिहाल्यो फिगर। अनि त्यसपछि यो सेन्टर भयो, यो त रेडियस भयो, यही यस्तो मिनिस्कसको रेडियस भयो है त। मैले के एजुम गरेँ, फिगर यति हो है। ल ध्यान दिनु है, ध्यान दिनु, म भन्दै पनि छु, लेख्दै नि छु। मैले के एजुम गरेँ हो, अ क्यापिलरी ट्युब अफ रेडियस आर हियर। अर्को कलर लेखौँ है, हियर क्यापिलरी ट्युब अफ रेडियस आर, अ क्यापिलरी ट्युब अफ रेडियस आर इज डिप्ड। कहाँ डुबा? इन लिक्विड अफ सर्फेस टेन्सन। लिक्विड अफ ओडमै लेख्नु ल, यसलाई दुईटा नोटेसन जुद्यो। लिक्विड अफ सर्फेस टेन्सन टी, सर्फेस टेन्सन टी एन्ड हाइट डेन्सिटी। हाइट त पछि रेज हुने हो। एन्ड लिक्विडको डेन्सिटी रो, एन्ड डेन्सिटी रो। पहिलो सेन्टेन्स यो। दोस्रो सेन्टेन्समा लेट एच बी द हाइट राइजेस, एच बी द हाइट राइजेज विच इज टु बी डिटरमाइन्ड है, राइजेज विच इज टु बी डिटरमाइन्ड। देयरफोर अब यता आएँ म ल, यति दुईटालाई एकै ठाउँ वेयर एच इज हाइट। यो अर्को सेन्टेन्स पनि आवश्यक भएन। वेयर एच बी द हाइट अफ लिक्विड घटाइदिन खोजेँ अब मैले तपाईँहरूलाई, अरू केही गर्न खोजेँ होइन, अलिक सजिलो होला पढ्न भनेर। वेयर एच इज द हाइट राइजेस, सकिहाल्यो, धेरै नलेख्नु। हाइट राइजेज विच इज टु बी डिटरमाइन्ड। ल अब राइज भएको लिक्विड यहाँदेखिको माथि यहाँसम्म पुगेको, यदि पुगेको माथितिरको कम्पोनेन्ट यो टेन्सन छ, त्यसलाई रिजल्भ गर्नुहोस् पहिला। रिजल्भिङ टेन्सन टी, सो द्याट के होरिजेन्टल कम्पोनेन्ट टी साइन थीटा इक्वल अपोजिट छ नि, हेर्नु न, यताको इक्वल अपोजिट छ नि त। सो दे आर क्यान्सल, सो द्याट द होरिजेन्टल कम्पोनेन्ट टी साइन थीटा आर क्यान्सल्ड। द होरिजेन्टल components t sin theta are cancelled। काटियो, क्यान्सल्ड, कस्तो लेख्ने हसिलो भयो, क्यान्सल्ड है। होरिजेन्टल कम्पोनेन्ट टी साइन थीटा इक्वल एन्ड अपोजिट, सो द्याट होरिजेन्टल कम्पोनेन्ट आर क्यान्सिल्ड। ल काटियो। द टोटल माथि तान्ने कम्पोनेन्ट कति त? टोटल अपवार्ड कम्पोनेन्ट इज, ल लेख्नुहोस् त, अपवार्ड कम्पोनेन्ट इज गर्नुहोस्, दुईवटा थोप्लो, अपवार्ड फोर्स नै भनौँ न यसलाई, सर्फेस टेन्सन इज इक्वल टु 2 पाई आर टी कस थीटा। अब दिमागमा आउँछ नि त तपाईँको, कसरी 2 पाई आर टी कस थीटा भन्नुहुन्छ। यो एउटा टी कस थीटा, यो अर्को टी कस थीटा, 2 टी कस थीटा भयो सर भन्छ बच्चाहरूले, होइन। यस्तो ट्युब यहाँ हेर्नुहोस्, यस्तो ट्युबको यता नि टी कस थीटा, यता नि टी कस थीटा, होल छ, होल कम्पाउन्ड माथितिर लाग्ने, होल ट्युबको सर्कमफेरेन्स 2 पाई आर, माथितिरको टी कस थीटा भनेपछि 2 पाई आर टी कस थीटा भयो। बुझ्नुभयो होला। टोटल अपवार्ड कम्पोनेन्ट 2 पाई आर टी कस थीटा रहेछ। ल दोस्रो सेन्टेन्स यो भए हुन्छ। ल यति भएपछि इक्वेसन 1, म फिगरलाई अब धेरै हेरिरहनु पर्दैन। इक्वेसन 1, अब इक्वेसन 2 मा माथितिरको यो रहेछ भने वेट अफ लिक्विड राइजेस कति, यो फोर्सले माथि तान्छ नि त। अब नाउ द वेट अफ लिक्विड राइजेस, अर्को पार्टमा जाउँ ल। वेट अफ लिक्विड राइज भएको कति, अर्को कलर हालौँ न। नाउ द वेट अफ लिक्विड राइजेस, नाउ
द वेट अफ लिक्विड राइजेज इज, ल हेर्नुहोस् अब वेट हाल्नुहोस् ल। वेट भने मास इन्टु जी हो, मास भने भोल्युम इन्टु डेन्सिटी इन्टु जी हो। अब प्रब्लम यहाँ छ क्या, भोल्युम कसरी झिक्नुहुन्छ क्या, यहाँ हेर्नु, ध्यान दिएर हेर्नु, यहाँबाट यस्तो मिनिस्कस बनाहा, यस्तो यति लिक्विड त यहाँसम्म छ, यहाँदेखिको यहाँदेखिको बढायो, ध्यान दिएर हेर्नु है। यति हाइट चाहिँ याच हो, लेख्न गाह्रो भयो क्या, बोर्ड सरेछ आज। याच हो, यो याच हो, यहाँदेखि यहाँसम्म आर हो, यहाँसम्मको सिलिन्डर बनाउनु भयो भने एच प्लस आर भयो। यहाँसम्मको लिक्विड त होइन नि त, यति त हाफ त कम छ, यति हाफ स्पियर त कम छ। त्यस कारणले भोल्युम भनेको सिलिन्डरको यस्तो सिलिन्डर, ध्यान दिनु ल, यस्तो यहाँसम्मको सिलिन्डरको भोल्युम, यो हाइट एच प्लस आर छ, यति त घटाउनु पऱ्यो नि त, यति घटाउनु पऱ्यो नि त। त्यस कारणले पाई आर स्क्वायर एचको ठाउँमा एच प्लस आर माइनस 1/2 4/3 पाई आर क्युब है त। के को घटाएँ रे मैले, हाफ स्पियरको घटाएँ। ल हेर्नुहोस् त, यो चाहिँ हो पहिलो पार्ट चाहिँ हो। अब यो इरेज गरेर भन्छु म। पहिलो पार्ट चाहिँ के को हो, एच प्लस हाइट भएको सिलिन्डरको, एच प्लस हाइट भएको सिलिन्डरको भनेको यहाँसम्मको गरेँ, यहाँदेखि यहाँसम्म, त्यति त लिक्विड होइन नि त, यति त घटाउनु पऱ्यो। त्यो भनेको 1/2 स्पियर घटाइदिएँ। अघि बढ्नुहोस्, यो पाई आर स्क्वायर एच प्लस पाई आर क्युब, हेर्नुहोस् त, पाई यो दुईवटा आर, यो एउटा आर, माइनस यहाँ काटिदिनुहोस् 2/3 पाई आर क्युब रोजी। ल रोजी, अब मिलाइदिनुहोस् अझै एउटा टर्म, यो टर्म सिम्प्लिफाइड हुन्छ, पाई आर स्क्वायर एच प्लस यहाँ हेर्नुहोस् त 3 - 2 पाई आर क्युब त कमन छ नि त, त्यस कारणले पाई आर क्युब बाई 3 रोजी, रो टाइम्स जी, कमन ताम्दिनुहोस् ल, कमन पाई आर स्क्वायर ताम्दिनु त, पाई आर स्क्वायर ताम्दिनु भयो भने के आउँछ हेर्नुहोस् त, पाई आर स्क्वायर ताम्दिनु भयो भने एच प्लस r/3 रोजी। हामीले के भने अरे, क्यापिलरी ट्युबको रेडियस सानो हुन्छ भने हो नि त, सिन्स आर चाहिँ के हो, स्मल हो भने r/3 के हो, नेग्लेक्टेड, भेरी स्मल। आरै आफैमा सानो छ भने r/3 सानो भयो नि त। त्यसको मतलब के पाउनुभयो, पाई आर स्क्वायर एच रोजी पाउनुभयो, इक्वेसन 2। ध्यान दिनुहोस् त, माथितिर तान्ने फोर्स कति थियो, 2 पाई आर टी कस थीटा थियो। माथितिर गएको लिक्विड यहाँ पुगेर लिक्विड यसरी बसेको छ इक्विलिब्रियममा, लिक्विडले कता तान्छ, तल तान्छ, वेट कति हो, एमजी, तल तान्ने वेट एमजी, माथितिर तान्ने फोर्स 2 पाई आर। अन्डर विच कन्डिसन दे आर इक्वल, एट द कन्डिसन अफ इक्विलिब्रियम भनेको आफ्टर राइज भइसके पछाडिको इक्विलिब्रियममा कन्डिसनमा, एट द कन्डिसन अफ इक्विलिब्रियम, एट द कन्डिसन, बुझिहाल्नु भयो त्यो फिगरबाट, कन्डिसन अफ इक्विलिब्रियम के हुन्छ त कन्डिसनमा, माथितिरको कम्पोनेन्ट 2 पाई आर टी कस थीटा, तलतिरको कम्पोनेन्ट के रहेछ, वेट रहेछ, पाई आर स्क्वायर एच रोजी काटिदिनुहोस्, पाई काटिदिनुहोस्, एउटा आर काटिदिनुहोस्, र एच इक्वल टु यो हो हाम्रो टार्गेट 2t कस थीटा बाई आर रो जी पाउनुभयो है त। यसबाट के बुझ्नुहुन्छ तपाईँले, फेरि हाम्रो त यसरी फर्मुला इस्ट्याब्लिस गरिसके पछाडि त नोट लेख्ने त हाम्रो पुरानै टेन्डेन्सी हो नि। बहुत इम्पोर्टेन्ट नोट यहाँ दुईवटा छ ल, मेनली है, धेरै बनाउन मिल्छ तर मेन नोट्स यहाँ दुईवटा छ। हेर्नुहोस्, एउटा नोट चाहिँ हो हाइट इज इन्भर्सली प्रपोर्सनल टु रेडियस, यो भनेको क्यापिलरी ट्युब स्मल छ भने, स्मलर रेडियस छ भने हाइट मोर हुँदो रहेछ एउटा। दोस्रो, लिक्विडको डेन्सिटी पनि त्यही हुँदो रहेछ, हेर्नुहोस् त, इन्भर्सली प्रपोर्सनल टु डेन्सिटी, यो पनि बहुत चाहिन्छ। यो स्मल डेन्सिटी लार्ज राइज, डेन्सिटी लार्ज हाइट, कताको हाइट बढ्यो,
है त। अनि तपाईँले त्यो अघि लेखेको त्यो थीटा हामीले कहीँ पनि डिफाइन गरेका छैनौँ, बुझ्नुपर्छ न्युमेरिकलमा। थीटा इज एङ्गल अफ कन्ट्याक्ट है, एङ्गल अफ कन्ट्याक्ट। त्यो भनेको के थियो अरे, यस्तो लिक्विडको रिकल गरे है, यस्तो मिनिस्कसमा यो पोइन्ट अफ कन्ट्याक्ट हो, टेन्जेन्ट ड्र गर्ने, यो एङ्गललाई एङ्गल अफ कन्ट्याक्ट भन्ने हामीले त्यही गरे त हो। यसलाई रिजल्भ गरेर रियाक्सन खोज्यौँ, यो एङ्गल र यो एङ्गल इक्वल, यताको कम्पोनेन्ट यो टीलाई रिजल्भ गऱ्यौँ, यो टी साइन थीटा बनायौँ, अनि माथितिरको टी कस थीटा बनायौँ। त्यही टी कस थीटालाई सल्भ गर्दै जाँदा यहाँ थीटा निस्क्या हो। ल मलाई लाग्छ यति चाहिँ प्रिपेयर गर्नुभयो भने यो भिडियोमा यो सर्फेस टेन्सनको कभर हुनेछ। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई यसको कन्टेन्ट अलिक न्युमेरिकल सेक्सन र मेनली सर्ट क्वेसन त कभर भइसकेको छ, मसिनेको क्वेसनहरू नोट्सहरू हरेकमा दिएको हुन्छु, थ्योरीमा कभर भइसकेको छ जस्तो लाग्छ। केही न्युमेरिकल सेक्सन लिएर र भिस्कोसिटी लिएर अर्को भिडियोमा आउने बाचा गर्दै यो भिडियोलाई यहीँ बन्द गर्दछु। धन्यवाद।